Alright, we're gonna go to the picnic spot. Check it out. But we're gonna go down there. Ring it, ring it. Ring it. You can ring it. Where are you guys going? Are you guys done? Hello guys. Hello, I'm going. Alright, good. Are you guys done with the picnic? Yes. Oh, I missed it. Did I miss it? Oh, should I go down? I'm gonna go down there. Alright, I'm gonna go down over there for the picnic. What's your name? Joey. Oh, What's your name? My name is my name Aishwarya. is Manita Bohra. What is it? Manita Bohra. Look in Nepali. Very tough. My name is Joey. Yeah. But I'm gonna go down Your there. name is nice and you are also so handsome. Oh, thank you. Dhanabad. Alright guys, bye bye. What is your YouTube ID? Joey Weber. Oh. Joe Weber. But I'm gonna go start coming down here. People. I'm gonna go He's there. going on with some of the people. Okay, but there's more people going there? Yeah. Okay, I'm gonna go. What's up? What's up? Alright, bye bye guys. Bye bye. Thank you. I made it to the picnic area. Very good. There's food here. Maybe get some dinner. Hello, namaste. Wow, look at the food here. You got rice. Is this free or do I pay? It's free? Oh, okay. I'll get some. Oh wow. So you got chicken. Namaste. I come from far over there. From Pokhara. Yeah, far away. With my bike. So, what is this? Mutton curry. Mutton curry. What's that? Is this like buffalo? No, it's modern. Mutton. Oh God, why you came here? What's that mean? Man. Oh, the goat. God, yeah. And then what is this? Chicken. This is chicken. Chicken. Yeah. Have some? ल भाइ त यहाँ अब सुरु हुन्छ यसरी चाहिँ ऊ एउटा पिङ स्कुलमा गएको हुन्छ बच्चालाई सोधेर मासु नचिनेर एउटा मान्छेले म्या भनेपछि उसले गोड हानी चिन्छ अब हेर्न मिल्छ है त्यसलाई हेर्नुहोस् उसले डाइरेक्टली गरेर मागेको होइन उसले मान्छेलाई सोधेर इज दिस फ्री भन्दाखेरि हजुर फ्री भन्छ त्यहाँ हाम्रो दिदीबहिनी चेलीबेटीहरू हुनुहुन्छ उहाँले चाहिँ राम्रोसँग दिइराख्नु भएको छ त्यो जुन चाहिँले हाम्रो अब देशको नाम बदनाम गर्यो उहाँ चाहिँ अब आउँदै हुनुहुन्छ है त टाढो आउनुहुन्छ अब खसीको मासु भन्नुमा त्यस्तो बेच्दै नपर्ने कुरा मलाई त लाग्दैन है यो मेरो भ्लग हेर्दै हुनुहुन्छ होला हजुरको के कस्तो लाग्छ कमेन्टहरू हेर्नु है उहाँले चाहिँ अब पेट फुट्ने गरेर खा भन्नुहोस् हुन त मजाकको हिसाबमा भन्नु होला तर जुन कुरा अहिले भाइरल भइरहेको छ यो भनेको एकदमै नराम्रो कुरा भन्न सकिन्छ किनभने यो भनेको नेपालमा यस्तो खानाको बारेमा कहिले पनि हामीले त्यस्तो गरेको त थिएन र भनिन्छ नि जस्तै अतिथि देव भव भनेर तर यहाँ बिल्कुल उल्टो भइरहेको छ सबैजनाले सम्मान गर्नुभएको छ सिवाय त दुईजना एउटाले त अब पेट फुट्ने गरेर खा भन्नुभएको छ सोच्नुभयो होला अब ल्याङ्ग्वेज बुझ्दैन जे भन्दा नि भयो भनेछ किनभने अब नेपालमा विदेशी आउनेहरूको एक्सप्लोर गर्न आउने हो हाम्रो देशको नाम र सबै जति पनि पर्यटक एरिया छ जस्तै पोखरा लगायत सम्पूर्ण ठाउँहरू एक्सप्लोर गर्नको लागि आउनुहुन्छ उहाँले अब खाँदै हुनुहुन्छ खसीको मासु र भात अलि फेरि चिकन थप्दै हुनुहुन्छ किन खुसी भएर आज मेरो लकी दिन छ दादी भन्दै हुनुहुन्छ हाम्रो चेलीले बिचरा थप्दै दिनुहोस् खाँदैमा के हुँदैन त्यत्रो मान्छेहरू हुनुहुन्छ पिकनिक स्पोट हो I gotta go move my way. But look at this place. We should get the place here.
Did you like this? This is very good. This is mutton. हाम्रो उहाँ दाजुभाइहरू हुनुहुन्छ उहाँले चाहिँ केही प्रतिक्रिया दिनुहोस् न राम्रोसँग सोध्नुहोस् होइन कताबाट हो उहाँले भन्नुहोस् म युएसबाट हो पोखरा घुम्न आएको उहाँले एक्सप्लेन गर्दै हुनुहुन्छ कि खानेकुराहरू यो छ भेजिटेबल मटन चिकन भात अनि सब्जीहरू पनि छ भनेर Someone, where's that guy explaining it? I couldn't understand what he was saying, and then he went like, meh. भन्दै हुन्छ कि एउटा मान्छेले मैले मासु के भन्दा नबोल्दाखेरि म्या भनेपछि मैले चाहिँ हिन्स पाएँ गड भनेको मलाई थाहा भयो बल्ल भने एकदम खुसी हुँदै खाँदै हुनुहुन्छ अहिले मेन अब विषयवस्तु भनेको नि त्यो हाम्रो खानेकुरामा त्यस्तो नहुनुपर्ने कुरा हो अब निकै नै एकदमै दुःख लागिरहेको छ यो कुरा सुन्दा आफूलाई नि निकै नै अब रिसाउनु भन्दा पनि रिसाएर के हुने त होइन निकै नै एकदम दुःख लाग्ने कारण भनेको चाहिँ यसो खानेकुरामा त्यस्तो गर्नु हुन्थेन हेर्नु अब एकदम सिकाउँदै हुन्छ हाम्रो दाजुभाइ सबै त्यस्तो नराम्रो त छैन नि सयमा एउटा दुईवटा जनाले गर्दा यस्तो हुने हो कि अझ नेपालीमा सिकाउँदै हुन्छ कि मलाई खाना दिनुहोस् भनेर भन्नुभएको छ नेपाली शब्द हो भनेर भनेको छ अब हेर्नु ल यो उहाँ नै आउनु I don't know what you're saying. What do you say? No. हाम्रो नेपाली चाहिँ लेन नराम्रो लाग्छ कि यसरी आएर इन्टरभ गरेर डाइरेक्टली No, I'm okay. ल हेर्नु त ल अनि उहाँले चाहिँ कुन चाहिँ सेन्समा भन्नुभएको पहिला अब उहाँलाई पनि हाम्रो उहाँ पर्यटकलाई पनि अझै पनि लगाइरहेछ कि जस्ट जोकिङ गर्नुभएको होला भनेर साइड लाग्नु भएको छ कि ताकि कुरा चाहिँ अगाडि नबढोस् भनेर I pay 5,000. What you have to pay for this? This boy is speaking English. Oh, how are you? No, I'm not okay. Good? हाम्रो सानो बाबु आउनुभएको छ इङ्ग्लिस आउँदो रहेछ र सोध्दै हुन्छ कि नाम के हो कति वर्ष हो कहाँबाट हो भनेर Anything else? Like No, this is good. No. This is good. No, I'm okay. Dhanabad. And enjoy the food here because I got a lovely place here. उहाँलाई अझ मतलबै छैन उहाँले के भन्नुभयो तपाईँको मान्छेले नेपालीमा त्यस्तो इन्टरप्ट केही पनि उहाँले डिस्टर्ब केही फिलै गर्नुभएको छैन आरामले खाँदै हुन्छ होइन बलुन एरिया हुन्छ यो बक्का सरनगरबाट जुन चाहिँ बलुनहरू आउँछ लेक साइडको तलपट्टि त्यो स्पोर्टतिर रहेछ Head back to Pokhara because it's been like how long? I gotta be back like 7 or 8, so भन्दै हुन्छ अब त्यही 7-8 बजीभित्र चाहिँ उहाँलाई होटलमा पुग्नुपर्छ भनेर उहाँ फेरि आउनुभयो कि उहाँ फेरि आउनुभयो डाइरेक्ट इन्टरप्ट गर्नुभयो अब चाहिँ एकदमै रिसाएर बोल्नुहुन्छ सुरुको भन्दा पनि First thing is you have not taken my consent to record. So I am going to sue you. You have not taken any consent to record that. Sir, you taken my consent to record came my to me, video? sir. Have you taken my consent to record the video? Throw that out. Have you taken my consent to record my video? Is that necessary or not? Like I'm trying. I'm just trying to eat. All right, I'll leave. I'll pay for it. Don't worry. I'll pay for it. हेर्नु कति नराम्रो टाइपले भनिरहेको छु अब मजाकमा उहाँ अब रिसाउनु के हो यो अब यसलाई त अब हामीले इग्नोर गर्नै मिल्दैन किनकि यो भनेको एउटा पर्यटकलाई होइन यो भनेको सम्पूर्ण पर्यटकलाई हो खुदै उहाँ अरूहरूलाई पनि नराम्रो फिल भइरहेको छ जुन चाहिँ तरिकाले उहाँले भन्नुभयो यु हेभ टु वास अल द डिसेस इफ यु डोन्ट पे भनेर इज एन्ड एभ्री प्लेट भन्नुभएको छ He's not joking. Here. he's joking. No, I'm not joking. What joking? Here. How much you want? उहाँले भन्नुहोस् म पे गर्छु कति पे गर्ने म पे गर्छु भन्नुहोस् उसले जोक गरेको होइन भन्नुहोस् किनभने उहाँको रियाक्सन नै जोक गरेको होइन है Here, I'll pay for it. जोक गरेर हाँसेर भन्छ केसँगलाई भन्छ त्यहाँदेखि एक्सक्युज माग्छ Here, pay for it. मेरो लिमिट के No, I'll pay. अरूले नभनेको छ अब के भन्ने त्यही भनिन्छ नि 100जनाको होलमा एउटा नराम्रो भयो नि भन्छ नि एउटा आलु कुहेको आलुले अरूलाई नि कुहाउँछ भनेको कारण यही हो क्या तर म आफू नेपाली भएर नेपाली हुँ भनेर भन्न पनि लागि पनि गर्व ठान्थेँ पहिला अरूहरूको ठाउँमा अहिले यो देखेर चाहिँ आफूलाई पनि लाज लाग्छ I'm not joking. You have eaten. That's No, okay. this is That's you. okay. I was This is for joking. you. I was joking. I don't This need is that. for you. That's No. 100 rupees, yaar.
Oh, you want 1,000 here? I'll do 1,000 here. Here. Do you want 1,000 here? No, that Here, doesn't take matter. This cost 150,000. Okay, I I'm don't not care. asking for अझै your हेर्नु money. कति एटिट्युड अब सुनको भाव 150,000 भनेर विदेशीलाई अब सुनिरहेछ What I'm telling is, लागन्दा धक्क ठुलो हिँड्दाखेरि खुट्टा लिलो हुने अहिले चाहिँ बल्ल हाँसेर जोक गरेर यस्तो गर्दैछ जब I'm not joking. सिरियसली भइरहेको छ Bro, it's here. Just take it. के भनेको निकै नै डिसरेस्पेक्ट अब अब हामी पनि कुनै ठाउँमा घुम्न जान्छौँ इन्डिया जान्छौँ अब त्यहाँ इन्डियाको मान्छेलाई हामीले I'll give it to him. के गर्ला हामी विदेशमा जान्छौँ युरोपमा जान्छौँ त्यहाँ गएर कसैले हामीलाई डिसरेस्पेक्ट गर्ने नि हाम्रो नेपालीहरू सबैजना कति दुःखी हुनुहुन्छ भने त यो भनेको निकै नै निराशजनक But कुरा like I हो नि said, I was trying to enjoy my time, like I said, but we understand. Yeah. But if you want सबैजनाले if he बुझ्नुपर्छ wants उहाँले the money, भन्नुपर्छ I'll म give it to निकै नै him. खुसी थिएँ तर त्यो मान्छेले जो गरेको होइन पैसा चाहिएको रहेछ म 100 200 300 नभए 1000 दिन्छु भन्दाखेरि उहाँले सुन पनि देखाउनु भयो झन् त भनेको निकै नै Thank you. Bye-bye. राम्रो कुरा हो No. सबैजनालाई धन्यवाद भनिएको छ Thank you, guys. Thank you. Bye-bye. Bye-bye, guys. निकै नै नराम्रो फिल भयो क्या युट्युबमा हेरेको थिएँ अरूहरूले नि प्रतिक्रिया दिनुभएको रहेछ अनि मैले नि सोचेँ It अब got heated up. You know, like I निकै said, नराम्रो लाग्यो he आइएम told me रियली like सरी to pay for the food. I told him I Joe. will pay, and the people said like, no. But like I said, and they told me like it was just joking around, but I wasn't joking around. I said I will pay for the food, but like I said, he was on the camera and he knew I was recording, so, and he was saying, oh, you got to delete that the video. But like I said, I was just recording. He saw me from the beginning. I was recording. So I don't know what to say, but भन्दै हुन्छ कि म रिपोर्टिङ गर्दै थिएँ म उहाँले जो गर्यो भन्थेँ तर उहाँले जो गरेको होइन रिसाउनु भएको थियो अनि मेरो इन्फर्मेसन बिना पर्मिसन बिना यसरी यु हेभ टेकन माई didn't want भिडियो to take it. But other than that, guys, सिरियस हुनुभयो I सबै know, like I said, डिलिट गर्न Nepal's still a भनेको beautiful छ country, guys. Like I said, just like त्यही कुरा गर्दै हुनुहुन्छ अहिले there's gonna be goods and bad out there, but like you guys just accept it. But other than that, guys, I'm gonna wrap up the video here. Hope you guys enjoy that. And like always, I'll see you guys next video. Bye. भन्दै हुन्छ अब नेक्स्ट भिडियो जस्तै म रमाइलो गर्नेछु इन्जोय गर्नेछु भन्दै हुन्छ हेरिदिनु भएकोमा धेरै धन्यवाद छ र यो भनेको एउटा सिप चेतनाको लागि मैले हालेको हो यो भिडियो भनेको कसैलाई तल खसाल्नुको लागि हाम्रो नेसनालिटीको लागि खसाल्नुको लागि भनेको होइन यो भनेको एउटा सचेत गराउनलाई भनेको हो र कृपया जति पनि हुनुहुन्छ हेर्नुहुन्छ प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र सँगसँगै प्रतिक्रिया पनि दिनु होला कि यो के सही थियो गलत थियो पक्कै नै गलत नै थियो र आगामी दिनहरूमा पनि हामीहरूले बुझ्नुपर्ने कुरा भनेको अब के हो त नेपाल अनि स्पेसली पोखरा भनेको के हो त पोखरा भनेको निकै नै पर्यटकीय क्षेत्र हो सबैलाई थाहा छँदैछ पोखरामा नपाइने चिजहरू केही पनि हुँदैन नेचुरल ब्युटीदेखि लिएर गाउँ बेसी लेक साइड सनकोट यस्तो धेरै ठाउँ छ भ्रमणहरू गर्ने ठाउँ धेरै छ अनि त्यही माथि अनि त्यहाँ पर्यटकहरू आउने चान्स पनि धेरै रहेको हुन्छ